चितवन महानगरपालिकाको कार्यालयमा 2053 सालमा सब इन्जिनियरको रूपमा प्रवेश गर्नुभएका वरिष्ठ इन्जिनियर सुमन श्रेष्ठ झण्डै 25 वर्ष अवधि उपमहानगरपालिकामा बिताइसक्नु भएको छ। यो बीचमा धेरै उत्ताप चढावहरू आए, धेरै सङ्घर्षहरू भए। ती सङ्घर्षका बीचमा पनि आफूलाई निरन्तरता दिनु आफैमा सबल पक्ष हो। अहिले सहरी पूर्वाधार विकास महाशाखा प्रमुखको जिम्मेवारी सम्हाल्नुभएका श्रेष्ठसँग हामीले योजना विकास निर्माण बन्दै गरेका संरचना सँगै यसको प्राविधिक पक्ष लगायतका महत्त्वपूर्ण विषयमा प्रश्न गरेका छौँ। वर्षभरिको योजनाहरूलाई छनौट गरेर वडाबाट माग भएका नगरले गर्नुपर्ने योजनाको हकमा यसलाई चाहिँ हामीले एकीकृत रूपमा माग गरिसकेपछि हामीले नगरसभाबाट कति पैसाको यो नगरले बजेट बनाउने र कति विकास निर्माण गर्ने भन्ने विषयमा आकलन भइसकेर नगरसभाले पारित गरिसकेपछि बल्ल कार्यान्वयनको काम यो सहरी पूर्वाधार महाशाखाले गर्छ। सोही अनुसार हामीले विकास निर्माणहरूलाई छुट्टिएका रकम र आवश्यकता अनुसार हामीले कर्मशः इस्टिमेट गर्दै कार्यान्वयन प्रक्रियाहरू ठेक्का प्रक्रिया उपभोक्ता प्रक्रिया मार्फत चाहिँ हामीले कार्यक्रम अगाडि बढाउँछौँ। जस्तै सुमनजीसँग आज मैले खास किन बढी जिज्ञासा राख्न खोजेँ भने करिब 2 वर्ष हामीलाई कोभिडले गाँज्यो, त्यो एउटा परिस्थितिसँग हामी चाहिँ वास्तवमा जकडियौँ, त्यो समस्यामा ग्रसित बन्यौँ। त्यो परिस्थितिमा योजना अगाडि बढाउन कार्य सम्पादन गर्न कतिको गाह्रो भयो, कतिको अप्ठ्यारो भयो, त्यो विषयलाई जोड्नु। एकदमै भयो, किनभने त्यतिखेर हामीले निर्माण सामग्रीहरू पाएनौँ, किनभने अब ढुवानीहरूका अधिकांश साधनहरू रोकिएका थिए। अब दोस्रो कुरो मुख्यतः हामीलाई चाहिँ कामदारको चाहिँ एकदम क्राइसिस भयो, किनभने कामदार न बुटलमा बुटलमै मात्र कामदार नभइकन विभिन्न जिल्लाहरूबाट आउनुपर्ने, पूर्वदेखि पश्चिम बाँके बर्दिया दाङबाट आउनुपर्ने भएको हुनाले अब आएका कामदारहरूलाई पनि व्यवसायले राख्दाखेरि अब स्थानीय मान्छेहरूबाट पनि बाहिरबाट आएका मान्छेहरू भन्ने हेराइ फरक, अनि उहाँहरूलाई चाहिँ काम गर्न अवरोधहरू भए। त्यस कारणले गर्दाखेरि हामीले चाहँदा चाहँदै पनि हाम्रो जुन रफ्तारमा काम हुनु पर्थ्यो, जति प्रगति हुनु पर्थ्यो, त्यो गर्न चाहिँ सकेनौँ। तर बुटलले चाहिँ समग्र रूपमा हाम्रो वार्षिक आकलन हेर्दा 65% हामीले यो कोभिडको बेलामा पनि यो पूर्वाधार सम्बन्धी प्रगति गरेको देखिन्छ। त्यो चाहिँ यो पूर्व के अरे कोभिडमा पनि हाम्रो ठुलो उपलब्धि भनेर हामीले चाहिँ लिएका छौँ यसलाई। सुमनजी, एउटै नगरभित्र भनौँ न, त्यहाँ प्रदेशको पनि बजेट परिरहेको हुन्छ, सङ्घीय सरकारको पनि बजेट परिरहेको हुन्छ, स्थानीय सरकारको पनि बजेट परिरहेको हुन्छ। तर समग्र नागरिकको एउटा दृष्टिकोण के रहन्छ भने यो सबै स्थानीय सरकारसँग रिलेटेड हो भन्ने सम्झन्छ। कतिपय काम राम्रोसँग भएन भने आलोचना पनि गर्ने गर्छन्। त्यो विषयलाई तपाईँहरू कसरी लिनुहुन्छ? हो, तपाईँले भन्नुभएको एकदमै ठिक कुरा हो, किनभने हाम्रो 3 निकायले 3 किसिमबाट बनि बजेट विनियोजित हुन्छ। र बजेट पनि के रह्यो भने विभिन्न निकायबाट हुने बजेट पनि यथेष्ट छैन। सबै काम सबैले थोरै थोरै आफ्नै किसिमले बजेट व्यवस्था गर्दाखेरि फेरि कस्तो अवस्था छ भने एउटाले अर्कोलाई चाहिँ दिए, मैले त के भन्छु भने एकीकृत रूपमा 3 निकायबाट एउटै फन्डिङबाट काम गर्ने भन्ने खाल गर्दा अति राम्रो हुन्थ्यो। तर के छ भने त्यहाँ प्रदेशमा पनि विभिन्न निकायहरू गठन भएका छन्, उहाँहरूका आफ्नै कानुन छ। त्यस कारणले गर्दाखेरि स्थानीयले गर्ने कानुन त्यही बाटोमा हामीले गर्ने योजनाको प्रकृति फरक हुन जान्छ, अनि हाम्रो प्रदेशले गर्ने केन्द्रले गर्ने पनि फरक भएनले कामको आउटपुट त्यस्तो आउँदैन। नआउँदाखेरि चाहिँ हामीलाई त डर हुन्छ कि कहिलेकाहीँ डुप्लिकेसन कि एउटै काम 3 टाइले गरिरहेछ कि छैन कि भन्ने पनि हुन्छ। त्यस कारणले अब मिल्छ भने त हामीले के भन्छौँ भने एउटा ठाउँमा परेको 3 तहको भए पनि एकै ठाउँमा एकीकृतबाट काम भयो भने काम गर्दा पनि यसको आउटपुट हुन्छ, प्राविधिक हिसाबले पनि त्यसको एक किसिमको इम्पुट पर्छ, र जे बन्छ बन्दाखेरि अलिकति सोलिड काम बन्न जान्छ। त्यसले गर्दाखेरि विकास निर्माणमा जनताले अलिकति आभास गरेको चाहिँ महसुस हुन्छ। अब साथै हेर्दाखेरि यद्यपि महामारीको जोखिम अहिले पनि छँदैछ, तैपनि विगतभन्दा अहिले कतिको सहज भएको छ कार्य सम्पादन? छैन, त्यस्तो सहज त भएकै छैन। अब कोभिड नै हटिसक्यो र अब भनेर त्यस्तो पनि भएको छैन। बजेटको फ्लो पनि अब कम भइरहेछ। अब हिजो जसरी कोभिडको कारणले गर्दाखेरि जति रकम छुट्टिएको थियो अहिले स्वास्थ्यमा पनि धेरै खर्च भइसक्यो हुनाले अलिकति विकास निर्माणमा पहिला जस्तो यथेष्ट बजेट चाहिँ छुट्टिएको अवस्था छैन। त्यस कारणले गर्दा कार्यान्वयनलाई त्यस्तो खुल्ला स्थिति भएको जस्तो महसुस अझै पनि गरेका छैनौँ। दोस्रो कुरो फेरि यहाँ हाम्रो अहिले यो वर्षात अधिकांश समय वर्षातमा रह्यो कि जब हामीले काम गर्ने सिजनमा पनि वर्षात भइरहेछ। अझै फोरकास्टले हेर्दाखेरि
तपाईँको असोजमा पनि बर्सात हुन्छ भन्ने कुरा मौसमविदको फोरकास्ट छ। त्यस कारणले गर्दा हामीले कुनै पनि एक्टिभिटी गर्नु पाएको छैनौँ। अहिले न हाम्रो असार के अरे साउनमा बजेट बन्यो, हालसम्म अब हामीले हुन त नगरले चाहिँ असोज मसान्तसँग सम्पूर्ण योजनाहरूको सम्झौता गर्ने कार्यान्वयन गर्ने भन्ने हाम्रो कार्यतालिका छ। तर यद्यपि पनि अब यो कार्यतालिका हामीले थोरै बढाउनु पर्ने अवस्था देखिन्छ। अहिले चाहिँ हाम्रो वर्षाले कुनै पनि कामको पिकअप लिने अवस्थाै देखिएकै छैन। त्यसकारण खासै कामको अहिले प्रगति चाहिँ भएको छैन। अब अलिकति एउटा प्रसङ्ग मैले के जोड्न खोजेको भने, विकास निर्माणका कामहरू अगाडि बढिरहन्छन्, जब प्राकृतिक विपत्ति आउँछ नि ती तपाईँहरूले निर्माण गरेका संरचनाहरू बगाइदिन्छ, अनि आम नागरिकले गुनासो पनि गरिरहेको हुन्छन्। यस्तो परिस्थितिलाई साम्य पारेर अगाडि लैजानका निम्ति नगरपालिकाले के योजना अगाडि सार्छ? यो विपद भनेको कुरा भनेर आउने कुरा होइन, यो चाहिँ अब विभिन्न प्रकृति हामीसँग भएका संरचनाहरूले नै गर्ने कुरा हो। अब अहिले मुख्यतया बुटलको बाढी पहिरो मुख्य चुनौती छ। अहिले चुरेमा जुन के अरे भूक्षय भइरहेछ, यो चाहिँ एकदमै ठुलो खालको छ। यसमा हामीले स्थानीय सरकारले मात्रै गरेर मात्रै पनि सकिने अवस्था छैन। सूर्य आफैमा कमजोर छ, त्यसमा पनि यसको जियोलोजिकल अध्ययन हुन जरुरी छ। अब राष्ट्रिय स्तरमा सङ्घीय स्तरमा यसको जियोलोजी अध्ययन भइसकेपछि त्यसमा गर्नुपर्ने कुराहरूलाई अलिकति ठुलो रिसोर्स प्रयोग गर्नुपर्ने र ठुलो एक्सपर्टिजको आवश्यक जरुरी छ। अब ल्यान्डस्लाइड भइसकेको छ, त्यहाँहरू चिराहरू परेका छन्, पानीहरू त्यहाँबाट छ, अनियन्त्रित मूलहरू छन्, यी कारणले गर्दाखेरि यसको ठुलो अध्ययन ठुलो प्रयोग के अरे प्राविधिक अध्ययन र ठुलो लगानी नहुँदासम्म स्थानीय सरकारले त खालि तत्काल भएको समस्या अहिले डोर टु डोर समस्या अहिले पुरिएका घरहरू उद्धारका कुराहरू त्यस्ता नोमिनल मात्रै काम गर्न सक्छ, तर आउटपुट दिने खालको कुनै पनि त्यस्तो गर्ने खालको स्थानीय सरकार जस्तै स्थानीय सरकारसँग आम नागरिक जोडिएका हुन्छन् क्या खास गरी, किनकि स्थानीय सरकारसँग ती जनता प्रत्यक्ष सरकार राख्छन्। तर ती जनतालाई वास्तविकता यो हो भनेर हामीले बुझाउन नसक्दाखेरि उनीहरू आक्रोशित बनेका त होइन हो, त्यो पनि एकदमै एक कुरामा हामीले स्वीकार्नै पर्छ। अब हाम्रै अगाडि अहिले चाहिँ राष्ट्रिय राजमार्ग बिग्रिरहेको अवस्था छ। अब यो राजमार्ग बिग्रियो भनेर यहाँका स्थानीयवासीले कुनै पनि सडक विभाग गएको अवस्था छैन। स्थानीय सरकार किनभने स्थानीय सरकार भनेको उहाँहरूको बाबुआमा जस्तै गार्जियन जस्तो रूपमा लिने गरेका छ, तर पनि स्थानीय सरकारमा पनि धेरै समस्याहरू छ। उहाँहरू स्थानीय सरकारको पनि आफ्नो के अरे क्राइटेरिया छ। अब राष्ट्रिय राजमार्गको हकमा चाहिँ हामीले के अरे त्यसको के अरे राइट अफ अधिकार क्षेत्र हाम्रोमा पर्दैन, हामीले पनि केही एक्टिभिटी गर्दा उहाँलाई सोध्नुपर्छ। खालि स्थानीय सरकारले के गर्न सक्छ भने यस्तो ठाउँमा यस्तो भयो तपाईँहरूले चाहिँ यो गरिदिनु पऱ्यो भनेर घचघचाएर सम्बन्धित निकायको ध्यान आकर्षण चाहिँ गर्न सक्छ। यो विषयमा अलिकति यो जनमानसमा हामीले बुझाउन चाहिँ सकेको अवस्था चाहिँ देखिँदैन। कतिपय देशहरूमा बाटो निर्माण गर्दा अथवा सार्वजनिक महत्त्वपूर्ण संरचनाहरू निर्माण गर्दा वर्षौँ टिक्ने खालका हुन्छन् कि हामीले हेर्दा पनि खास गरी, तर हामीले जुन संरचना बनाउँछौँ नि त्यो संरचना लामो समयसम्म किन टिक्दैन? तपाईँ प्राविधिक क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको व्यक्ति हो। यो त्यस्तो छ किनभने हामी कस्तो गर्छौँ भने बजेट हाम्रो के अरे प्रोजेक्टको डिजाइन प्रोसिजर नै एउटा छ। हामी रकम हेरेर काम गर्छौँ र कति रकम लाग्छ भनेर हामीले फुल फेजमा डिजाइन गरेर पैसा राख्दैनौँ। अब कम एउटा कुरा कम पैसा राखिसकेपछि त्यसलाई हामीले तन्काउनु पर्ने पनि हुन्छ। अब के डिमान्ड अनुसार केही तन्काउन जाँदाखेरि त्यसको थोरै काम गर्ने तौर तरिका पनि फरक पर्न जान्छ र त्यसमा टेक्नोलोजी पनि फरक छ। अब हामीले जुन टेक्नोलोजी प्रयोग गर्दै जान्छौँ त्यही अनुसारको त्यसको क्वालिटी दिन सकिने हो। विगतमा मुख्य कुरा भन्यो भने हाम्रो बजेटको यथेष्ट एलोकेसन हुँदैन। पहिल्यै नै यो बजेटलाई यति पैसाको गर भनेर प्राविधिकलाई सिलिङ दिइन्छ। सिलिङ दिइसकेपछि प्राविधिकले अब स्थानीय मान्छेहरूको डिमान्ड हाम्रो आवश्यकता सबै कुरा हेर्दाखेरि त्यसलाई अलिकति मिलाउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा थोरै त्यहाँनेरि समस्या रहेको छ। अब टेक्नोलोजी अनुसार डिजाइन गर्दाखेरि प्राविधिकलाई यथेष्ट कति पैसा लाग्दा यसको स्ट्रेन्थ हुन्छ भनेर यथेष्ट खालको बजेट विनियोजन हुन सक्यो भने क्वालिटीमा त्यस्तो खालको समस्या चाहिँ आउँदैन। अब अधिकांश सडकहरू बनिरहेका छन्, हाम्रो के छ भने सडक बन्छ तर के अरे यो प्रपर ड्रेनेज सिस्टम छैन, किनभने हाम्रो पानीको आउटलेट छैन। अब जतिसुकै राम्रो क्वालिटी काम गरेर पनि सडकमै पानी रहिरह्यो भने त्यो सडक जतिसुकै क्वालिटी गरेर पनि टिक्ने अवस्था छैन। यी धेरै कुराहरू छन्, त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो गुणस्तरीय नै नभएको होइन कि त्यसलाई चाहिँ हामीले प्रपर एउटा सुमनजी लाग्ने आरोप म तपाईँलाई बताइदिन्छु। खास गरी जब एउटा नागरिकले आफ्नो घर बनाउँछ नि, घर बनाउँदाखेरि उसले जग हाल्ने सवालमा अलिकति गल्ती गर्यो भने तपाईँहरू अङ्कुश लगाउनुहुन्छ कि त्यो घरलाई अगाडि बढाउन चाहिँ तपाईँहरू दिनुहुन्न खास गरी, साँच्चै भन्यो भने
नत्र जब सार्वजनिक तपाईहरुको लगानीमा बाटाघाटाहरु बन्छन् जुन ठेकदारले कार्य सम्पादन अगाडि गराई बढाइरहेको हुन्छ त्यसलाई तपाईहरु गतिले अंकुश लगाउनु हुन्न भन्ने खालको होइन त्यस्तो होइन हाम्रो के नै हाम्रो सबैलाई एउटै खालको इन्जिनियरिङ स्पेसिफिकेसन भनेको अब उपभोक्तालाई छुट्टै ठेकदारलाई छुट्टै भन्ने कुरा हुन्छ हुँदैन अझ ठेकदारलाई त अझै हामीले दायित्व सहित उहाँहरूको त धरोडी समेत एक वर्षपछिको समेत हामीले दायित्व लिने गरी ठेक्का प्रक्रिया अगाडि बढ्छ अब यो क्वालिटीको कुरामा चाहिँ विगतमा अलिकति हामीलाई समस्या पर्थ्यो किनभने हामीले अलिकति यो प्रिमिक्स खालको अलिकति सस्तो खालको टेक्नोलोजी प्रयोग गरेका थियौँ त्यतिखेर अलिकति हामीलाई तपाईँले भनेका कुराहरू चाहिँ स्वीकार्नु पर्ने अवस्था छ अहिले हामीले गर्वसाथ गर्छौँ कि हामी अधिकांश सडकहरू अस्फाल्ट कङ्क्रिट गरिरहेका छौँ त्यस कारणले गर्दा अधिकांश सडकहरू अहिले बिग्रेको पनि छैन अब चाहिँ तपाईँहरूले यो भन्ने अवस्थाबाट चाहिँ मुक्त पाउनुहुन्छ हामी पनि मुक्त पाउँछौँ भन्ने मलाई चाहिँ पुरो विश्वास छ र सँगै यहाँ म थप्न चाहेँ कि जब राति बुढी ताती भन्ने नेपाली उखान छ कि जब आर्थिक वर्ष सकिन थाल्छ धमाधम काम भइरहेको हुन्छ त्यस्तो परिस्थिति उपमहानगरपालिकाले कतिको रोक्न गएको छ कति कम गरेका छ अनि यो त छ अनि हाम्रो अब स्थानीय सरकारमा आफ्नो आय स्रोत अनुसारको बजेट हामी स्मुथली काम गर्छौँ अब यसको धेरै ठुला बजेटहरू हुँदैनन् र अब सङ्घीय स्तरबाट प्रदेशबाट आउने बजेटहरू भनेको अधिकांश चैत वैशाखतिर आउँछ अब चैत वैशाखतिर आएको बजेटलाई हामीले कार्यान्वयन गर्ने प्रयास त गर्नु पऱ्यो प्रयासै नगर्दा काम गर्न सकेन पनि भन्ने अवस्था हुन्छ त्यतिखेर गर्दाखेरि प्रक्रियागत गर्दा जाँदा जाँदा जाँदै ढिलो हुन्छ र अनि अलिकति चाहिँ रसमा काम गर्नुपर्ने हुन्छ यो चाहिँ हाम्रो स्थानीय भन्दा पनि केन्द्रदेखि नै यो हाम्रो अब स्थानीय सरकारमा मात्र होइन कि अधिकांश नेपालका अरू सरकारी कार्यालयहरूमा पनि यस्तै खालको काम चाहिँ भएको छ किनभने यो टाइममा बजेटको फ्लो नभएकै कारणले नै हो अब मैले तपाईँसँग यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि केही बुटोलवासीले मलाई प्रश्न गरेका थिए कि तपाईँसँगै अन्तर्वार्ता गर्न जाने हो भनिसकेपछि जब हामी फाइल लिएर जान्छौँ फाइल लिएर जाँदाखेरि दर्जनौ दिन धाउँदा पनि फटाफट काम हुन्न भन्ने खालको गुनासो गर्छ कि तपाईँको निकायमा तपाईँको नेतृत्वमा काम गर्ने नागरिकले अथवा ती कर्मचारीहरूले सही ढङ्गबाट काम गरेका छन् कि छैनन् भनेर तपाईँ निगरानी राख्नुभएको छ छैन होइन छ काम त निगरानी त सबै हुन्छ अब स्थानीयवासीहरूले कस्तो हुन्छ नि उहाँहरूले कतिपय कुराहरू चाहिँ आफैले डकुमेन्ट नपुर्याइकन आउँदाखेरि पनि त्यस्तो समस्या हुन्छ किनभने बुझाइको कम पनि हुनसक्छ उहाँले के चिजहरू ल्याउनु पर्ने र कहाँ लिएर जानुपर्ने भन्ने विषय पनि एकदम बुझाइ कम हुन्छ उहाँहरूको चाहना के हुन्छ भने छिटो होस् भन्ने त स्वाभाविक हो हाम्रो चाहना के हुन्छ भने उहाँहरूले सम्पूर्ण चिजहरू आवश्यकता कागजपत्र लिएर आयो भने गर्ने कुरा हुन्छ उहाँहरू मिसकम्युनिकेसनमा भएर हो त्यस्तो यहाँबाट चाहिँ हाम्रो त्यो ढिला हुने हुन त अब यो नेपालको प्रक्रिया कतै कागजी प्रक्रिया धेरै छ धेरै कागजहरू पुर्याउनु पर्ने एउटै नेपाली नागरिकले पनि 10 ठाउँमा नागरिकता बुझाउनु पर्ने खानेपानीमा जाऊ विद्युतमा जाऊ ब्याङ्कमा जाऊ यस्तो प्रणाली पनि एकदम झन्झटिलो छ हामी जहाँ कागज जान्छौँ कागजपत्रै माग्छौँ अब जब एउटा नागरिकले एउटा कागजपत्र नागरिकता एक ठाउँमा बुझाएपछि नेपालभित्र जहाँ पनि त उहाँले पाउनुपर्ने अधिकार हुन्छ यस्तै यस्तै कारणले गर्दाखेरि यो डकुमेन्टको हिसाबले गर्दाखेरि कागजी झन्झटिलो धेरैले गर्दाखेरि पनि अलिकति स्थानीय के अरे नगरवासीलाई दुःख चाहिँ भएको हो तर हामीले चाहिँ त्यस्तो ढिला भएको भन्ने अवस्था हामीले भएको छैन ढिलो भयो अप्ठ्यारो पऱ्यो भने सुनवाई हुन्छ है एकदम सुनवाई हुन्छ एकदमै सुनवाई हुन्छ म डाइरेक्ट आफै सुनवाई गरेर म आफै मेरै परमा पनि उहाँलाई म निकास दिन सक्छु अब रह्यो के रहेछ भने सयजना काम भन्दै 900 काम भन्दा एकजनाको काम बनेन भने एकजनाको कामको बढी कुरा हुँदो रहेछ बनाउने मान्छे चाहिँ नबोल्ने रहेछ मेरो काम भयो भने ऊ काम भन्दै हिँड्दैन अब बनेन भने ऊ मान्छेले धेरैजनालाई मेरो काम बनेन भन्दाखेरि त्यसको अलिकति वेटेज बढी मात्र देखियो काममा त्यस्तो समस्या चाहिँ छैन अब सुमनजी केही दशकदेखि तपाईँ बुटोल महानगरपालिकामा कार्य सम्पादन गर्दै आउनु भएको छ तपाईँ विशेष गरी इन्जिनियरकै रूपमा काम गर्नुभएको छ होइन बुटोल बस्तीभित्र हेर्दाखेरि कयौँ कतिपय ठाउँमा 12 फुटका बाटा छन् कतिपय ठाउँमा 20 फुटका छन् कतिपय ठाउँमा 10 फुटका छन् यसले साँच्चै बुटवललाई एउटा नमुना सहर बनाउनका निम्ति कतिको अवरोध सिर्जना गरेका छ तपाईँको नजरले हेर्दाखेरि अब तपाईँको बुटोलमा तपाईँले अहिले कुनै पनि एउटा ठुलो कार्यक्रम ठुलो प्रोजेक्ट ल्याउनु भयो भने ठाउँ पाउनुहुन्न तपाईँले ठुलो हस्पिटल ठुला सभाहलहरू ल्याउनु भयो भने अब बुटोलमा जग्गै छैन अब यसको यतिसम्म कम्प्याक्ट भयो कि राम्रा घर बनाउने प्लटै छैन एकदमै बुटोल त अब भयाभय अवस्था भइसक्यो र हिजो अब हाम्रो नगरपालिका बनाउने उपमहानगरपालिका बनाउने भनेको हिजो जस्तो बस्ती थियो हामी जनसङ्ख्या हेर्छौँ बस्ती हेर्छौँ भरिसकेको सहरलाई हामी उपमहानगरपालिका बनाउँछौँ यसरी त यसको डेभलपमेन्ट हुँदैन यसको लागि त पहिल्यै खाली जग्गालाई पूर्वाधार बनाएर यसलाई उपमहानगर बनाएर टाउन प्लानिङ गरेर गऱ्यो भने हुन्थ्यो हाम्रो त बिग्रिसकेको जहाँ
बस्ती छ जहाँ मान्छे धेरै छ त्यसलाई नगरपालिका घोषणा गरिदिन्छौँ। अनि कसरी भन्छ त हिजो के अरे हिजो पनि त त्यतिखेर उहाँहरू 8 फुटे 12 फुटे बस्ने पनि उहाँको गलत पनि होइन नि त। सैद्धान्तिक कानुनले चाहिँ यो बाटो यति कायम गरिदिन पर्यो भनेर नेप के अरे कानुनले नगरेको कारणले उहाँहरू साना बाटोमा बस्नुभएको। अहिले भूकम्प गइसक्यो 2072 को मापदण्ड हेर्नुहोस् त अहिले त्यसले कति चाहिँ गर्नुहुन्छ तपाईँको साना साना घडेरीमा घरै बन्दैन, बाटाहरू चौडा बनाउनु पर्ने, सेटब्याक छोड्नु पर्ने, ओपन स्पेस छोड्नु पर्ने। अहिले त्यो कुरा हाम्रो 20 वर्ष अगाडि लागु हुनु पर्थ्यो। 20 वर्ष अगाडि यी अहिलेको मापदण्ड भएको भए सिटी यति सुन्दर हुन्थ्यो कि त्यसको चाहिँ एकदमै गल्प ठिक छ। जुन खालको संरचना जसरी बनिरहेछ नि, जुन 12 देखि 20 फुटका कुरा मैले गरेँ, यसको स्थायी समाधान के विकल्प हुनसक्छ तपाईँ के देख्नुहुन्छ तपाईँ नजरले? यो त यस्तो छ, रिनोभेसन हुँदाखेरि आफै हुन्छ भन्नाले एउटा सहरको 20-50 वर्षपछि सहर नयाँ बन्छ भन्ने कन्सेप्ट हो। जस्तै अहिले तपाईँका बनिरहेको सडकहरूलाई पनि त्यही 12 फुटेमा हिजो नक्सा पास थियो तर अहिले हामीले गर्दैनौँ। हामीले कम्तीमा 13 फुट राखेर सेटब्याक पनि छोड भनेर भनिरहेको। अहिले तपाईँले देख्नुहुन्छ हाइवेमा तपाईँको 82+20 फिट छोड्नुपर्ने हुन्छ। अहिले हेर्दाखेरि त्यो मान्छे पछाडि हट्नुपर्ने हुन्छ, उसलाई पीडा त छ तर पनि दीर्घकालीन रूपमा भनेको भोलि त्यो घरहरू पुराना संरचनाहरू भत्किन्छ र त्यो लाइनिङ गर्दाखेरि 20 वर्षपछि पपुलेसन पनि बढ्छ र हाम्रो संरचना पनि ट्र्याकमा हुन्छ भन्ने सोचाइ अनुसार गरेका छौँ। त्यस कारणले गर्दा अहिले 12 फुटे बाटोमा हामीले फेरि 12 फुटे नक्सा पास नै दिएका छैन किनभने अहिले बनाउने घरहरू हिजो बनेको भन्दा सेटब्याक छोडेर बनाउनु पर्ने हुन्छ र अहिले चाहिँ अहिले मान्छेले सर हेर्दाखेरि चाहिँ कति अन्याय हो। अब मेरो छिमेकी अगाडि बस्ने म चाहिँ 5 फुट छोडेर घर बनाउने, म भित्र परेँ, म छेक्किएँ भन्ने आवाज चाहिँ भएको छ। यो चाहिँ अब हामीले बुझाउन पनि पर्ने हुन्छ र दीर्घकालीन रूपमा उहाँकै हो, उहाँले छोडेको जग्गा भनेको कोही व्यक्ति आएर बस्ने पनि होइन। उहाँको अगाडि छोड्नु भनेको उहाँलाई खुल्ला क्षेत्र हो, उहाँकै गाडी अगाडि ल्याएर पार्किङ गर्ने हो, उहाँकै आँगन हो नि त। आखिर त्यो छोडेको अर्काको लागि छोडेको त होइन नि त। एउटा नागरिकले घर बनाउँदाखेरि घर ठडियोस् बस्न योग्य बनोस् भन्ने सोच्छ अरे, तर इन्जिनियरले घर बनाउँदाखेरि इन्जिनियर घरको दृष्टि पुर्याउँदाखेरि प्रत्येक कोठामा सूर्यको किरण कसरी पुगोस्, यो वर्षौँ यो घर कसरी टिकोस् भनेर सोच्छ अरे। साँच्चै बुटवल बनाउनको लागि अबको बस्ती अबको ठाउँलाई कस्तो गर्नुपर्छ, कसरी जानुपर्छ? यस्तो छ सर, अब हामीले हाम्रो बजार सिटी 1-11 त कम्पेयर भएछ। हामीले अहिले चाहिँ जुन हाम्रो पुरानो मतिपुर सेमला क्षेत्रमा छ हामीले ल्यान्ड पुलिङ गर्नुपर्छ, भएका प्लटहरूलाई पहिला प्री प्लानिङ गरेर अनि बस्तीहरू बनाउनु पर्ने भन्ने कुरा छ। अब इन्जिनियरिङ हिसाबले बनेका संरचना सुरक्षित हुनुपर्छ भन्ने मेन कुरा, हिजो बनेको संरचनाहरू सुरक्षित हुनु पऱ्यो कि भोलि डिजास्टर हुँदाखेरि पनि न्यूनतम क्षति हुनु, मानवीय क्षति न्यूनतम हुनु पऱ्यो, मानवीय क्षति न्यूनतम हुनु पऱ्यो, त्यसकै बल्ल प्रपर्टीहरू कम लस हुनु पऱ्यो भन्ने हाम्रो इन्जिनियरिङ सिद्धान्त अनुसार हुन्छ। र बसिसकेको मान्छेहरूलाई त्यसमा पर्ने असरहरू, अब यो विद्युतीय लाइनबाट टाढा हुनुपर्ने, प्रपर लाइटिङ सिस्टम हुनुपर्ने भनेर यो वास्तुले गरेको पनि छ, हामीसँग फार भनेका छौँ। त्यस कारणले के भनेको छ भने तपाईँको बाटो अगाडि जति चहकिलो हुन्छ त्यति अग्लो घर बनाउनु पाउँछ, किनभने भोलि उसको संरचना पल्टिँदाखेरि अर्काको जमिनमा पल्टनु भएन कि आफ्नै खुला क्षेत्रमा पल्टेर बाटो हिँड्ने मान्छेलाई डिजास्टर भोले ऊ गर्नु भएन भन्ने इन्जिनियरिङ मान्यता हो। तपाईँहरू जसरी अहिले मापदण्ड दिनुभएको छ धेरै तले घर बनाउने, यो बुटवलको भूबनावट बुटवलको माटो सौतो निर्णय गर्नुभयो अरे, अब तपाईँको हाई राइज बिल्डिङमै जानुपर्ने हुन्छ, अब बुटललाई अब तपाईँ जमिनमा विकास गर्न सकिँदैन। तर त्योमा पनि सर्टेन एरिया सर्टेन हामीले जोनिङ गरेका छौँ, जहाँ पायौँ है त्यो गर्न पाउने पनि होइन। हामीलाई अहिले हाई राइज बिल्डिङ 16 तल्लासम्म हामीले अनुमति दिन सक्छौँ, हाम्रो चाहिँ 16 तल्लाको सक्छ, तर पनि त्यसमा 16 तल्ला उसले उहाँले बनाउनलाई हामीलाई 3 कट्ठा जग्गा चाहिँ उहाँको हुनुपर्छ, 3 भन्दा मुनि भयो भने उहाँले पाउनुहुन्न, किनभने 3 कट्ठाभन्दा तललाई 16 तल्ला एप्रोप्रिएट छैन भनेर हामीले डिसिजन गरेका छौँ। त्यस कारणले सबै एङ्गलबाट चाहिँ हामीले चाहिँ हाइराइज पनि दिन्छौँ तर पनि सेफ्टी एङ्गलले मात्रै दिन्छौँ, त्यसै आफ्नो खुसीले 10 दुरमा 16 तल्ला बना भने चाहिँ होइन। हामीले के छ यो त्यसरी संरचना बनाउन आरम्भ भएको छ कि छैन? केही सुरु भएको छ केही घरहरूले, अब केही चाहिँ हुन्छ, तर यहाँ धेरै बिल्डिङहरू त बन्दैन, त्यो हामीसँग ल्यान्डै छैन। भोलि एकीकृत रूपमा गऱ्यो भने केही घरहरू अब बुटलमा अलि हाइराइजहरू अग्लो बिल्डिङहरू देख्न सक्छौँ। मैले अझै त्यो यो जोखिमकै कुरा तपाईँसँग जोड्न चाहेँ खास गरी, किनकि तपाईँ प्राविधिक पनि हो, कुनै विषयलाई अलिक विश्लेषण गर्न सक्ने सामर्थ्य पनि तपाईँ राख्नुहुन्छ। जुन भू संरचनाभित्र बुटवल छ नि, यहाँ चुरे पहाडसँग जोडिएको जुन सहर छ,
यसलाई संरक्षण गर्न सकिएन, यसलाई दरिलो तरिकाले चाहिँ जोगाउन सकिएन भने भोलिको स्थिति के होला, तपाईँले के अनुमान गर्नुहुन्छ? हो त्यही त, त्यही भएर हामीले बुटललाई पनि जोनिङ गरेका छौँ, विभिन्न चारवटा जोनहरू हामीले छुट्याउँछौँ। जस्तै अब हाम्रो नितान्त उत्तरतर्फ रहेको चुरे क्षेत्र, त्यसलाई अब हामीले अध्ययन गरेर बस्ती त अब माथि माथि पुग्छ, तैपनि प्राविधिक हिसाबले रेड जोनको रूपमा तोकिदिनु पऱ्यो, त्यहाँका बस्तीहरूलाई सारिदिनु पऱ्यो, अथवा प्राविधिक हिसाबले कहाँसम्म बस्ती बस्नुपर्ने त्यसलाई रेड जोन तोकेर, यदि त्यो बस्तीसम्म प्राविधिक हिसाबले ठिक छ भने त्यो बस्तीलाई प्रोटेक्सन गर्नु पऱ्यो, नभए त्यो बस्तीलाई हटाएर वैकल्पिक व्यवस्था गरिदिनु पऱ्यो। यो भनेको प्योर टेक्निकल विषय हो, प्योर टेक्निकल विषय भएनले हाई लेभलको अध्ययन हुन जरुरी छ। हिजो तपाईँहरूको नेतृत्वमा खास गरी कार्य अगाडि बढ्थ्यो कि, हामीले बुझ्दाखेरि जब जनप्रतिनिधिसँग तपाईँहरू सहकार्य गरेर काम गर्नुभयो नि, कत्तिको सजिलो भएको छ, नडाडी बोलिदिनुहोस् त। यस्तो छ, अब जनप्रतिनिधि आउनुभएपछि, अब जनप्रतिनिधि आउनुभएपछि जनताको एक्सेस सिधै हुन्छ भन्ने मान्यता पनि हो। अब उहाँहरूले अधिकांश कुराहरू हिजो पहुँच थिएन, नगरमा आएर उहाँले भन्न सक्नुहुन्थेन भने अब आफैले इलेक्ट गरेको जनप्रतिनिधि उहाँले भन्न चाहिँ सक्नुहुन्छ। तर पनि अब के छ भने हामीले त राम्रै सजिलै महसुस गरेका छौँ, किनभने जहाँ जाँदा पनि हामीले जुनै एक्टिभिटी गर्दा पनि वडाको प्रतिनिधिमा छलफल गरेर ल्याउनुहोस्, त्यहाँबाट आउनुहोस् भन्ने खालको प्रकृति हुन्छ। फेसिलिटीको हिसाबले उहाँहरूले राम्रै गर्नुभएको छ, पहुँच राम्रै पुगेको छ। कतिपय जनप्रतिनिधिहरू भनौँ, जनप्रतिनिधि एउटा न एउटा पार्टीसँग जोडिएका हुन्छन् कि, खास गरी उनीहरूका कोही न कोही कार्यकर्ता हुन्छ नि, कार्यकर्ताको दबाबबाट हुँदै नहुने संरचनाहरू पनि अगाडि बढाउन खालका कुराहरू आउँछन् कि आउँदैनन्? यस्तो छ, दबाब भन्दा पनि अब हामीले नगरसभाले गरिसकेको विषय हाम्रो कार्यान्वयन छ, दबाब त उहाँहरूले अब बजेट बनाउने क्रममा चाहिँ केही दबाब त आउनुहुन्छ होला, त्यो अब त्यो हुन्छ होला, अब 100% हुन्न त भन्न सकिनँ। तर पनि हामीले कार्यान्वयन गर्दाखेरि त्यहाँ छुट्टिएका त्यसलाई चाहिँ हामीले टेक्निकली कसरी गर्नपर्छ भन्ने कुरामा चाहिँ हामीले उहाँहरूलाई सल्लाह दिन्छौँ, यस्तो गर्न ठिक हुन्छ, यो गर्न हुँदैन भन्ने कुरा हामी आपसी समझदारीलाई समाधान गर्छौँ। अब हामीसँग समय पनि असाध्यै कम छ, खास गरी सुमनजी धेरै वर्षपछि तपाईँसँग म संवाद गर्दैछु, किनकि बुटवल सहर एउटा मानवताको सहर भन्छौँ र सँगै सहयोगापेक्षीहरूलाई शरण दिने सहर भनेर पनि चिन्ने गर्छौँ, एउटा शिक्षा स्वास्थ्य हरेक दृष्टिकोणले अब्बल छ पनि भन्छौँ, संरचनाको दृष्टिकोणले राम्रै हुनुपर्छ पनि भन्छौँ, तर साँच्चै बुटवल बुटवल बनाउनको लागि तपाईँ एउटा प्राविधिक नजरले हेर्दाखेरि अब गरिनुपर्ने के हो, सँगै आम नगरवासीलाई जसले हामीलाई हेरिराख्नु भएको छ, तपाईँले के भन्न चाहनुहुन्छ? मेन कुरो बुटवलको च्यालेन्ज भनेको बस्तीलाई व्यवस्थित गर्नुपर्ने। अब हामीसँग धेरै जग्गाहरू अव्यवस्थित बसोबासहरूको धेरै जग्गाहरू छ, नदीका क्षेत्रहरूमा अव्यवस्थित बसोबास छ, तिनाउ नदीले त्यही किसिमले कटान गरिरहेको छ, त्यस कारणले गर्दाखेरि हामीसँग करिब अहिलेको डाटा हेर्दाखेरि 20,000 घर परिवार लगभग अव्यवस्थित छन्। मेन चुनौती भनेको बुटवलको अव्यवस्थित बसोबास हो। अब त्यो त्यसलाई व्यवस्थित गरियो भने अब त्यसको लागि अब अध्ययन गरेर अब नदीहरूलाई च्यानलाइज गरिसकेपछि त्यहाँ निस्किने जग्गाहरू प्रशस्त हुन्छन्, ती जग्गाहरूमा प्रपर प्लानिङ गरेर गर्न सक्यो भने अब बुटवलको बल्ल दिगो विकास हुन्छ। अहिले हामीसँग अहिले अव्यवस्थित बसाइले गर्दाखेरि अलिक बुटवलको च्यालेन्ज भनेको अव्यवस्थित बसाइरहेको छ। अब यहीँ मैले थपेँ आखिर तपाईँसँग अन्तिम प्रश्न मैले गरेका थिएँ, अव्यवस्थित बसाइ तपाईँले जोडिरहँदाखेरि जुन संरचना मनोमानी ढङ्गबाट निर्माण गरिन्छ नि, जहाँ हामीले उनीहरूको लाल पूर्जा पनि छैन केही छैन तर यो बनाइन्छ, हामी कर पनि उठाउँछौँ मिलाएर, यसले के अवस्था सिर्जना गर्ला? यस्तो छ, अब यो अव्यवस्थित बसोबासमा हामीले भन्यो भने अब सबै खालका सुविधाहरू नेपाल सरकारले पनि दिएको छ, अब त्यहाँ बस्दाखेरि चाहिँ तपाईँको बिजुली खानेपानी भन्यो बेसिक कुराहरू दिनपर्ने पनि हुन्छ। दोस्रो कुरा, त्यहाँहरू अहिले चाहिँ बुटवलमा अधिकांश ठाउँहरूमा संरचना बनेका छन्, अव्यवस्थित ठाउँहरू पनि हुँदाखेरि अव्यवस्थित छ तर हेर्दाखेरि अव्यवस्थित छैन, राम्रा छन् तर त्यसलाई पनि अब त्यसलाई हटाउने र ऊ गर्ने भन्दा पनि त्यसलाई चाहिँ व्यवस्थित गर्न पऱ्यो, त्यसलाई वेल म्यानेज गर्न पऱ्यो, उहाँहरूलाई चाहिँ सुरक्षित नगरवासीको हिसाबले पाउने सुविधासहित उहाँलाई स्थानमा स्थानान्तरण गरेर बसाइ गर्ने व्यवस्थापन चाहिँ गरिदिनु पर्ने हुन्छ। अब जाँदा जाँदै हामी बिदा हुँदै गर्दा आगामी योजना यसो जोडिदिनुहोस् न। होइन, हामीले त अब बुटवलमा धेरै अब कामहरू गरिरहेका छौँ, यसमा चाहिँ मुख्य हामीले अहिले गर्न खोजिरहेका छौँ भने स्लटर हाउसको हामी अब अन्तिम चरणमा छौँ, हामी पुसमागतिर लन्चै गर्ने कार्यक्रम छ, त्यसमाथि हाम्रो अब बुटवल फेरि अव्यवस्थित ट्रान्सपोर्ट भिलेजको रूपमा थियो, अहिले हामी ट्रान्सपोर्ट भिलेज पनि अब अन्तिम चरणमा छ,
अनि यस्ता धेरै कामहरू बुडलले चाहिँ सहर व्यवस्थापनको लागि विभिन्न योजनाहरू चाहिँ सञ्चालन गरिरहेको छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले विशेष गरी बुटवल महानगरपालिकाका योजना प्रमुख वरिष्ठ इन्जिनियर सुमन श्रेष्ठसँग कुराकानी गर्यौँ। योजना कसरी अगाडि बढिरहेको छ, हामीले गर्ने संरचनामा के कस्तो भूमिका निर्वाह गरेका छौँ, अनुगमनलाई कत्तिको साथ दिएका छौँ, जुन संरचनाभित्र बुटवल बजार छ यो कत्तिको सुरक्षित छ, यी यावत सन्दर्भमा उहाँसँग हामीले कुराकानी गर्यौँ। उहाँसँगको यो कुराकानीसँगै हामीलाई विशेष छायाङ्कनमा साथ दिने नरेश अधिकारी र सम्पादन र छायाङ्कनमा साथ दिने रोहित चौधरीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।